राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूको इलाम क्षेत्र नम्बर 2 मा जमानत जफत भएको छ। उम्मेद्वारी दर्ताका क्रममा प्रत्यक्षतर्फका उम्मेद्वारले 10,000 रुपियाँ धरौटी जम्मा गर्नुपर्नेमा मिलन लिम्बूले 10% मत पनि त्यहाँ कटाउन नसकिसकेपछि मिलन लिम्बूको जमानत जफत भएको हो। मिलन लिम्बूले 5,050 मत प्राप्त गर्नुभएको छ, जबकि त्यहाँ 69,374 मत खसेकोमा 68,472 मत सदर भएको थियो। इलाम क्षेत्र नम्बर 2 मा आफूले जित्ने दाबी राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम क्षेत्र नम्बर 2 मा भए भरको शक्ति केन्द्रित गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना मन्त्रीहरू, त्यसै गरी विभिन्न सांसदहरू र विभिन्न क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको इलाम क्षेत्र नम्बर 2 मा चुनाव घोषणा भइसकेपछि त्यहाँ उपस्थिति रहेको थियो, भौतिक उपस्थिति रहेको थियो। अहिले गृहमन्त्री तथा उपप्रधानमन्त्री रवि लामिछाने त्यो क्षेत्रमा उहाँ केही दिन बस्नु भएको थियो। त्यसै गरी मन्त्रीहरूले त्यो क्षेत्रमा गएर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले जित्ने दाबी गर्नुभएको थियो। मिलन लिम्बूले त्यहाँ जित्ने दाबी गरिरहँदा उहाँका कडा प्रतिस्पर्धीका रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारहरू आउन समेत नसक्ने खालका प्रक्षेपणहरू पनि भइरहेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूको जमानत जफत भइरहँदा इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार नेकपा एमालेका सुहाङ नेवाङ विजयी हुनुभएको छ। उहाँले 27,772 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धीका रूपमा नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्का रहनु भएको छ। उहाँले 21,942 मत प्राप्त गर्नुभएको छ। यसै गरी तेस्रो स्थानमा स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिम रहनु भएको छछ। डकेन्द्र थेगिमले 11,457 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम क्षेत्र नम्बर 2 मा 2079 मङ्सिर 4 को आम निर्वाचनमा प्राप्त गरेको मतभन्दा केही सङ्ख्यामा मत बढाएको छ। त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले 1,380 मत प्राप्त गरेको थियो, तर अहिले 5,050 मत प्राप्त गरेको छ। 1,380 बाट 5,050 मतमा उक्लिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी इलाम क्षेत्र नम्बर 2 मा सफल भए पनि यो मत जमानत समेत जोगाउनका लागि अपुग भएको छ। जमानत जोगाउनका लागि 10% मत कुल खसेको सदर मतको 10% मत चाहिँ कटाउनु पर्ने त्यो प्रावधान छ, कानुनी प्रावधान छ। तर त्यो प्रावधान अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम क्षेत्र नम्बर 2 को निर्वाचनमा 10% पनि मत कटाउन नसकिसकेपछि जुन त्यहाँ उम्मेदवारी दर्ताका क्रममा 10,000 रुपियाँ जमानत त्यहाँ राख्नुपर्छ उम्मेदवारले, प्रत्यक्षतर्फका उम्मेदवारले, त्यो 10,000 रुपियाँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूलाई फिर्ता हुने छैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको जुन मत हो, यो मतलाई लिएर विभिन्न प्रकारका टिका टिप्पणीहरू भइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी जसले जित्ने दाबी गरेको थियो, जित्ने दाबी गरेको दल र सत्तामा सरकारमा रहेको दल, त्यसमा पनि सरकारमा रहेका दलका राष्ट्रिय स्वतन्त्र पार्टीका सबै मन्त्रीहरू त्यहाँ चुनावमा केन्द्रित भएको, त्यसै गरी विभिन्न सांसदहरू त्यहाँ केन्द्रित भएको, चुनावको घोषणा भए लगत्तैबाट गाउँ गाउँमा पसेको दलका रूपमा हेरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जुन प्रकारको मत हासिल गर्यो, जुन प्रकारको मत उसले प्राप्त गर्यो, यो मतले राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो झड्का मात्रै लागेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी दिनको यात्रा निकै कठिन भएको विश्लेषण पनि गर्न सकिएको गरिएको छ। किनभने भने राष्ट्रिय स्वतन्त्र पार्टी जसले अत्यन्तै प्रतिष्ठाका साथ इलाम क्षेत्र नम्बर 2 को निर्वाचनलाई हेरेको थियो, गत वर्ष 2079-2080 वैशाख 10 मा भएका तनहुँ र चितवनको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले भारी मतका साथ विजय हासिल गरेको थियो र त्यहाँ जसरी भारी मतका साथ, भारी मतान्तरका साथ त्यहाँ विजय हासिल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी सफल भएको थियो, त्यही प्रकारको मत इलाम क्षेत्र नम्बर 2 मा पनि प्राप्त हुने र त्यो जनलहर इलामतिर पनि पुगेको विश्लेषण राष्ट्रिय स्वतन्त्र पार्टीको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले जमानत नै जफत भइसकेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो
जो विस्तार को गति हो त्यो संकुचित हुन सक्ने आकलन गरिएको छ। हुन त यसभन्दा अगाडि 2080 वैशाख 10 को उपनिर्वाचनमा 12 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफत भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका त्यतिबेलाका उम्मेदवार रमेश खरेलको 12 मा जमानत जफत भएको थियो। तर तनहुँ र चितवनमा भारी मत अन्तरका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दै गर्दा 12 मा जमानत जफत भएको भन्ने कुरा ओझेलमा परेको थियो र तनहुँ र चितवनमा पाएको भारी मतले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति केहीको आकर्षण पनि बढेको थियो र केही लब्ध प्रतिष्ठित व्यक्तिहरू पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश समेत गरेका थिए। अब राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै प्रतिष्ठाका साथ हेरिरहेको इलाम क्षेत्र नम्बर 2 को निर्वाचनमा जमानत नै जफत भइसकेपछिको यो स्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूका विभिन्न प्रतिक्रियाहरू आउन थालेका छन्। कतिपयले निर्वाचन सिकिएको भन्ने प्रतिक्रिया जनाएका छन्। कतिपयले निर्वाचनमा त्यो चुनावी प्रचार प्रसारका क्रममा आफूहरू कहीँ न कहीँ चुकेको र अबका दिनमा सिकेर अघि बढ्ने त्यो प्रतिबद्धता व्यक्त गरेका छन्। मतदाताहरूलाई निराश नहुनका लागि उनीहरूले आग्रह गरेका छन् र आफूहरू अब थप रणनीति नयाँ रणनीतिका साथ अब राजनीतिमा लाग्ने भनेर यस्तो प्रकारको प्रतिक्रिया पनि जनाएका छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत नै जफत भएको यो विषयलाई लिएर सामाजिक सञ्जालमा विभिन्न प्रकारका व्यङ्ग्यहरू पनि यति बेला प्रहार भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बू, जसले चुनावी प्रचार प्रसारका क्रममा आफूले इलाम क्षेत्र नम्बर 2 जित्ने तर हारेको खण्डमा बरु साग बेचेर बस्ने भनेर उहाँले जुन प्रकारको प्रतिक्रिया दिनुभएको थियो, त्यो प्रतिक्रियाका प्रति यति बेला टिप्पणी गर्दै कतिपयले तिखो प्रहार गरिरहेका छन् र भनिरहेका छन् कि अब मिलन लिम्बूले अब साग बेचेर बस्ने त होला नि भनेर यस्तो खालको व्यङ्ग्य पनि गरिरहेका छन्। हुन त राजनीतिमा जितार, लोकतन्त्रमा जितार जसलाई अस्वाभाविक मानिँदैन, यसलाई स्वाभाविक मानिन्छ। यद्यपि कुन दलले कतिको प्रतिष्ठाको विषय बनाएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचनमा जमानत समेत जोगाउन नसक्नुका कारणहरूका विषयमा यति बेला सामाजिक सञ्जालमा विभिन्न प्रकारका टिका टिप्पणीहरू पनि भइरहेका छन्, चर्चा परिचर्चा पनि भइरहेका छन्। कतिपयले भनेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुनु नै उसका लागि अभिशाप बन्यो। यदि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भएको थिएन भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको यो अविगत हुँदैनथ्यो भनेर केहीले भनिरहेका छन्। 2079 आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई ताले जुन प्रकारको मत दिए, संसदमा जति सिट पुर्याए त्यो प्रतिपक्षमा बस्नका लागि थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जानका लागि जहिले पनि खुट्टा उचालिरह्यो, त्यसको प्रत्यक्ष असर इलाम क्षेत्र नम्बर 2 निर्वाचनमा पर्यो भनेर कतिपयले भनिरहेका छन्। सँगसँगै कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुछिएका खबरहरू सार्वजनिक भइरहँदा त्यसको संसदीय छानबिनका लागि तयार नहुनुले इलाम क्षेत्र नम्बर 2 फरक प्रकारको सन्देश गयो। राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यस्तै दल त हो नि, पुराना दल र नयाँ दल भनेर जे भनिन्छ भनिएका पुराना दलभन्दा फरक प्रकारको दल होइन, त्यसैले यसलाई मत हाल्नुभन्दा बरु पुरानालाई नै किन नहाल्ने भन्ने खालको मनोविज्ञानले पनि काम गर्यो भनेर पनि केहीले भनिरहेका छन्। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू जसले आलोचना सुन्न सक्ने त्यो गुनासो सुन्न सक्ने क्षमता अभिवृद्धि गर्न सकेनन्, त्यसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रकारको मत राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम क्षेत्र नम्बर 2 प्राप्त गर्यो भनेर पनि केहीले भनिरहेका छन्। सँगसँगै कतिपयले भनेका छन् कि आक्रामक त्यो चुनावी प्रचार प्रसारमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि देखियो ताकि अहिले शालीनता भद्रता मतदाताहरूले रुचाउँछन् भन्ने खालको त्यो चुनावी प्रवृत्तिका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी अनभिज्ञ रह्यो। आरोप प्रत्यारोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता विशेष गरी अन्य दल उम्मेदवारहरूका प्रति आरोप लगाउने, अन्य दल र उम्मेदवारहरूको उछितो काट्ने त्यो प्रवृत्ति राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूमा देखिएका कारण राष्ट्रिय स्वतन्त्र पार्टीको अभिगत त्यस्तो भयो भनेर भन्नेहरू पनि छन्। सँगसँगै मिलन लिम्बू, जो यसभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभन्दा केही दिन अगाडि मात्रै उहाँ स्वतन्त्रतर्फबाट आफू उम्मेदवार रहेको उहाँले बताउनु भएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीमा जानु र अन्य दलमा जानु एउटै भएका कारण आफू कुनै पनि दलमा नजाने भनेर उहाँले त्यसो भन्नुभएको थियो। त्यसभन्दा अगाडि उहाँ माओवादी केन्द्र निकट पत्रकारहरूको सङ्गठनमा हुनुहुन्थ्यो र उम्मेदवारको त्यो अविश्वसनीय शैली, कहिले यता कहिले उता, कहिले एउटा बोली कहिले अर्को बोली भएका कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यस प्रकारको
यो लज्जास्पद हार बेहोर्नु पर्यो, लज्जास्पद जुन मत उसले प्राप्त गर्यो भनेर कतिपयले भनिरहेका छन्। विभिन्न प्रकारका टिका टिप्पणीहरू भइरहेका छन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी जसले अहिले प्राप्त जति मत प्राप्त गर्यो 5050 मत, यो पनि त्यहाँका जनताको जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर दिएको मत हो। अब त्यो मतलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कुन रूपमा लिन्छ र कसरी भोलिका दिनमा अगाडि बढ्छ भन्ने विषय चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय हो। दर्शकवृन्द, हामी इलामको अन्तिम चुनावी मत परिणाम सार्वजनिक भइसकेपछिको यो चरणमा केन्द्रित रहेर यहाँहरूका माझमा उपस्थित भइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफत भएको यो विषय, यो सन्दर्भ अहिलेका लागि गर्दै हामी अरू थप सन्दर्भका साथ यहाँहरूको माझमा केही बेरपछि पुनः उपस्थित हुनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।